नमस्कार। आज कक्षा 10 को 9औं पाठ मेरो देश को शिक्षा सस्वर वाचन गर्दैछु। सुनेर प्रतिक्रिया दिनुहोला। शिक्षालाई मानव जातिको तेस्रो आँखा भनिन्छ। यसलाई हाम्रो भित्री हृदयको नयन पनि भनिन्छ। यो हाम्रो बाहिरी आँखा अथवा चर्मचक्षु भन्दा पृथक महान र तेजमान छ। हामीसँग भएको यही ज्ञान चक्षुबाट हामीले शिक्षा आर्जन गर्छौं, अर्थात् कुनै कुरा सुन्छौं र सिक्छौं। समाज र प्रकृति मार्फत सैद्धान्तिक र व्यवहारिक ज्ञान निरन्तर आर्जन गरिरहेछौं। प्रकृति र संस्कृति र सभ्यताका दृष्टिले सृष्टिको उषाकालदेखि सुसम्पन्न मेरो देश आज शिक्षाका दृष्टिले समेत प्रगति पथतर्फ लम्कँदो छ। शिक्षाले नै मानवलाई सम्मान, खुशी र सुखपूर्वक जिउने ज्ञान र सिप प्रदान गर्छ। यसले समाज र राष्ट्रमा प्रचलित मान्यता र विश्वासलाई मानवताका आँखाले हेर्ने र तिनका बारेमा समालोचनात्मक चिन्तन गर्ने सोच प्रदान गर्छ। यसले सकारात्मक मूल्य र विषयलाई ग्रहण गर्ने र कतिपय असान्दर्भिक कुराबारे आलोचनात्मक दृष्टि राख्ने चेत प्रदान गर्छ। विज्ञान र सूचना प्रविधि लगायत युग सुहाउँदा जे जति नवीन प्रयोग र मान्यता स्थापित भएका छन् तिनलाई आत्मसात गर्दै समयानुकूल परिष्कृत गर्दै लैजाने काम शिक्षाले गर्छ। अनादिकालदेखि शिक्षाको उर्वर भूमि रहेको मेरो देशको शिक्षाले युगानुकूलका विशेषता ग्रहण गर्दै यो देशलाई समृद्ध बनाउने दिशामा प्रवृत्त छ। प्राचीन ऋषिमुनिहरूले अनेकौं सभ्यता, संस्कृति, पूर्वीय दर्शन र ज्ञानको ज्योति संसारभर फिजाएर मेरो देशको शिक्षालाई आलोकित पारे। वेदव्यासमा रहेको ज्ञानको स्फुरण यही भयो र उनले 18 पुराण रचना गरे। राजा जनकको दरबारमा याज्ञवल्क, गार्गी, मैत्रेयी जस्ता विद्वान विदुषीले शास्त्रार्थ गरेर जीवन र जगतका यथार्थ र रहस्यका पाटा उजागर गरे। ज्ञानको तिर्खाले आकुल व्याकुल भएर घर परिवार त्यागेका सिद्धार्थ गौतमले बुद्धत्व प्राप्त गरे। फाल्गु नन्दले किराँत समुदायमा आफ्नो संस्कृतिको उत्थान र सम्वर्धन गर्न प्रेरणा दिने अनि समाजमा चेतना र जागरण फैलाउने मुन्दम जस्तो ग्रन्थ रचना गरे। यसरी मेरो देशको शिक्षाको प्रवर्धनमा परापूर्व कालदेखि विभिन्न ऋषि, महर्षि र विद्वानले विशिष्ट योगदान दिएका छन्। ज्ञानको मूल स्रोतका रूपमा रहेको र श्रुति परम्परामा आधारित अपौरुषीय रचना मानिने 4 वेदको शिक्षा समेत मेरो देशको शिक्षाको गौरवमय मुहान हो। वेदमा निहित ज्ञान र शिक्षालाई विभिन्न ऋषिमुनिहरूद्वारा कयौं उपनिषद र सयौं ग्रन्थमा व्याख्या गरिएको मेरो देशको शिक्षाले विश्वलाई नै प्रज्वलित पारेको छ। मेरो देशको शिक्षाले अनेकौं संस्कृति र तिनका मूल्य मान्यता ढकमक्क फुलाउन समय सापेक्ष रूपमा बदल्न अहम भूमिका खेलेको छ। यसले पूर्वीय ज्ञान र चेतनाको किरण विश्वमा फिजाएको छ। मेरो देशको शिक्षा आज आफ्नो वास्तविक पहिचान जीवन्त राखेर युग अनुकूलको विज्ञान र प्रविधियुक्त शिक्षालाई आत्मसात गर्दै अघि बढ्न आतुर छ। बौद्धिक विकास, सभ्यताको परिष्करण र स्तरीय जीविकोपार्जनका लागि शिक्षा नितान्त आवश्यक छ। त्यसैले सनातन पूर्वीय सभ्यता र अनेकौं मौलिक संस्कृति भएको मेरो देशलाई पूर्वीय ज्ञान र पाश्चात्य विज्ञान प्रविधिसँग हातेमालो गर्दै अझै अघि बढाउनु जरुरी छ। मेरो देशको शिक्षालाई सिपले सुसम्पन्न बनाउने अहिलेको चुनौतीलाई अवसरका रूपमा बदल्नु छ। आज हामीले विभिन्न माध्यमबाट समय सापेक्ष सिप प्राप्त गर्नु छ। पुस्तक, सूचना र प्रविधि, इतिहास, प्रयोग, व्यवहारका माध्यमबाट जीवनोपयोगी सिपयुक्त तथा थप शिक्षा प्राप्त गर्नु छ। म बदलिँदो युगसँगै आफूलाई समायोजन गर्न सक्ने शिक्षा चाहन्छु। शिक्षालाई सिपलाई श्रमसँग अनि श्रमलाई आधुनिक प्रविधिसँग जोड्ने शिक्षा आजको आवश्यकता हो भन्ने मैले अनुभूत गरिरहेको छु। शिक्षालाई भूगोल र पर्यावरण अनुकूल व्यावसायिकमूलक शिक्षाका रूपमा विकास गर्नुपर्ने आवश्यकता मैले देखेको छु। यसो गर्दा देशमा रोजगारी सिर्जनामा थप बल पुग्थ्यो भन्ने मलाई लाग्छ। कफी र चिया खेती हुने ठाउँका विद्यालयमा तिनको उत्पादन र प्रशोधन सम्बन्धी तालिम दिनु वाञ्छनीय हुन्छ। त्यसैगरी स्याउ खेती हुने ठाउँका विद्यालयमा स्याउ खेती लगायत स्याउबाट जुस, जाम र जेली उत्पादन गर्ने व्यावसायिक ज्ञान र सिपयुक्त शिक्षा आवश्यक हुन्छ। कर्णालीका किसानलाई जडीबुटी पहिचान र प्रशोधनको शिक्षा दिनु सान्दर्भिक हुन्छ। ढोरपाटन, खप्तर र लुम्बिनीका विद्यार्थीहरूलाई पर्यटकीय ज्ञान सिपका साथै होटल व्यवस्थापनको शिक्षा दिएर स्वरोजगारका अनन्त सम्भावना खोज्न सकिन्छ। हुम्ला, जुम्ला, मोस्ताङ लगायत जस्ता जिल्लामा स्याउ खेती, धनकुटा, सिन्धुली, गोर्खा जस्ता जिल्लामा जुनार र सुन्तला खेतीको प्राविधिक र व्यावसायिक शिक्षा विद्यालयमा तबै समावेश गर्न उपयुक्त देख्छु। त्यस्तै झापा, झुन्सरी, सिरा, चितवन, रूपन्देही, बाँके, कैलाली जस्ता समतल भूभाग भएका जिल्लामा अन्न बाली र तरकारी उत्पादनको प्राविधिक शिक्षा दिन सान्दर्भिक ठान्छु। यसो गरेर सिपयुक्त शिक्षालाई प्राथमिकताका साथ अघि बढाउनै पर्छ भन्ने मलाई लाग्छ। यसो भयो भने मात्र आफ्नो सिप अनुकूलको व्यवसाय गरेर आफ्नै देशमा स्वरोजगारका अवसरको सदुपयोग गर्दै विद्यार्थीले यो देशमा पसिना बगाउने अवसर पाउनेछ।
व्यवसायमूलक शिक्षाका साथै हाम्रो परम्परागत र आधुनिक प्रविधिलाई सँगसँगै अगाडि लैजानु सान्दर्भिक देख्छु। कृषिमा आधुनिक प्रविधि तथा अत्याधुनिक औजारको प्रयोग गर्ने व्यावसायिक शिक्षा विद्यालय तहमा नै प्रदान गर्न आवश्यक छ। यसका साथै परम्परागत कृषि औजारका बारेमा पनि ज्ञान र सिप उत्तिकै आवश्यक हुन्छ। यस्ता प्राविधिक ज्ञान र सिप प्राप्त गरेका विद्यार्थी व्यवसाय सञ्चालन गर्न सक्ने गरी आत्मनिर्भर हुन उत्प्रेरित हुन्छन् भन्ने मलाई लाग्छ। शिक्षाको मूल उद्देश्य आत्मनिर्भर शिक्षामा जोड दिनु नै हो भने आत्मनिर्भरताको लक्ष्य स्वरोजगार बन्नु हो। मलाई मेरो देशको शिक्षामा सर्वसुलभ रूपमा सूचना प्रविधिको पहुँच पुगोस् भन्ने लाग्छ। मेरो देशमा विज्ञान र प्रविधियुक्त शिक्षाको थप खाँचो छ। विज्ञान र प्रविधियुक्त शिक्षा नपुगेका गाउँ ठाउँमा त्यसको पहुँच सर्वसुलभ हुनु जरुरी छ। आजको युग सूचना र प्रविधिको युग हो। शिक्षामा सूचना र प्रविधिले युगान्तकारी परिवर्तन ल्याइदिएको छ। ती परिवर्तनलाई आत्मसात गर्न सक्ने नागरिक उत्पादनमा जोड दिने शिक्षाको खाँचो छ। आज हामी मोबाइल एप्सबाट गाडी रोक्न, चढ्न र भाडा तिर्न सक्छौँ। जहाजको टिकट काट्न र तीर्थयात्रा गर्न, रेलको टिकट काट्न सक्छौँ। अनलाइन कारोबार गर्न सक्छौँ। अनलाइनबाटै बैंक खाता खोल्न र घरमै सामान मगाउन सक्छौँ। आज जागिरका विज्ञापन अनलाइनबाट खुल्छन्। व्यापार व्यवसाय अनलाइनबाटै गरिन्छन्। घरमा उत्पादन गरेका कृषि वस्तु अनलाइनबाटै बजारीकरण गरी आय वृद्धि सघाउ पुर्याउन सकिन्छ। चिठी पत्र विद्युतीय माध्यमबाट प्रेषण गरिन्छ। विश्वभरिको सूचना र जानकारीको अजस्र स्रोत इन्टरनेट भित्रै छ। मेरो देशको शिक्षाले हाम्रा विद्यार्थीहरूलाई यी र यस्ता कुरामा दक्ष बनाउँदै युगीन आवश्यकता र आविष्कारसँग अझै जोड्न सक्नुपर्छ। यति हुँदाहुँदै पनि प्रविधिले हामीलाई दिएका सूचना र सबै आधिकारिक र तथ्यपूर्ण र स्वस्थकर नहुन सक्छन्। त्यतातिर सचेत हुनु र प्रविधिको दुरुपयोग हुन नदिन सचेतना समेत आधुनिक शिक्षाले दिन आवश्यक छ। अत आजका शिक्षित विद्यार्थी सूचना प्रविधिसँग पूर्ण रूपमा परिचित, पोख्त र दक्ष हुनुपर्छ। मेरो देशको शिक्षा र विज्ञानको सङ्गम बन्नुपर्छ। यस्तो शिक्षाबाट पाइने ज्ञान वा चेतनाले मानिलाई कर्तव्य, दायित्व र सद्गुण सिकाउँछ। मानवीय स्वभाव र कर्मलाई सही मार्गमा लाग्न प्रेरित गर्दै कुनै कुराका फाइदा वा बेफाइदाको व्याख्या गर्न सिकाउँछ। यसले मानिसलाई नैतिकवान, सहिष्णु र दक्ष, विवेकशील बनाउन आवश्यक पर्ने नैतिक, सांस्कृतिक र वैज्ञानिक शिक्षाको सन्तुलनमा जोड दिन्छ। ज्ञान र विज्ञानले युक्त शिक्षा आर्जन गर्ने आजका विद्यार्थीमा व्यक्तिगत जीवन र सामाजिक जीवनका बारेमा गहिरो ज्ञान हुनेछ। यस्ता विद्यार्थीको व्यक्तित्व विकासमा समेत यसले टेवा पुर्याउँछ। मेरो देशको शिक्षाले उत्पादन गरेका व्यक्तिमा सकारात्मक गुण भरिपूर्ण हुनुपर्छ। त्यसैले शिक्षित व्यक्तिमा शिष्टाचार, प्रतिबद्धता, सांस्कृतिक सद्भाव, सामाजिक सद्व्यवहारका क्षमता हुनु जरुरी छ भन्ने मलाई लाग्छ। यस्ता व्यक्तिमा प्रतिकूल परिस्थितिमा शान्त रहने, सम्वेक र भावनाका विभिन्न अवस्थालाई आफै व्यवस्थापन गर्ने र परिस्थितिलाई धैर्यपूर्वक सामना गर्ने विशेषता हुनु जरुरी छ। साथै नेतृत्व गर्ने क्षमता, अनुशासन, सत्य र त्रुटि बुझ्ने क्षमता, निरन्तर सुधार गर्ने क्षमता शिक्षित व्यक्तिमा देखिनु जरुरी छ। मेरो देशको शिक्षाबाट दीक्षित व्यक्ति समालोचनात्मक, सोचयुक्त नयाँ ज्ञान निर्माण गर्न सक्ने हुनुपर्छ भन्ने मलाई लाग्छ। वास्तवमा समालोचनात्मक चिन्तनले कुनै पनि विचार, घटना वा परिवेशलाई आँखा चिम्लेर समर्थन गर्ने कुरालाई सही ठान्दैन। यो हरेक कुरालाई पूर्वाग्रह नराखेर अरूका भरमा मात्र नपरी आफ्नै विवेकका आँखाले हेर्नुपर्ने स्वस्थ चिन्तन हो। आजका समग्र वैज्ञानिक आविष्कार पनि यस्तै समालोचनात्मक चिन्तनकै उपज हुन्। यस्तो चिन्तन नहुँदो हो त न राइट दाजुभाइले हवाईजहाज आविष्कार गर्थे, न त न्युटनको गुरुत्वाकर्षणको शक्ति नै पत्ता लाग्थ्यो। समालोचनात्मक चेत भएको विद्यार्थीले शिक्षकको मतमा पनि प्राज्ञिक बहस गरेको हुन्छ, गुरुका मतमा फरक मत पनि राखेको हुन्छ। यसरी आफ्ना विद्यार्थीले आफैसँग तर्क गर्दा गुरु गौरवान्वित भएका हुन्छन्। त्यति मात्रै होइन, यस मान्यता अनुसार ससाना बालबालिकाले संस्कृतिका नाममा जरो गाडेर बसेका अन्धविश्वासमाथि वैज्ञानिक प्रश्न गर्न सक्छन्। ती प्रश्न युग सुहाउँदा छन् कि छैन भनेर तर्क गर्न पाउने समालोचनात्मक चिन्तन पनि शिक्षाकै एउटा बाटो हो। यस्ता कतिपय विश्वास, अन्धविश्वास रहेछन् भन्ने आलोचनात्मक चेतनाको बोध गर्ने शिक्षा मेरो देशको शिक्षाको मूल मर्म हो भन्ने मेरो धारणा छ। शिक्षाका क्षेत्रमा हिजोभन्दा आज कयौं सकारात्मक कार्यहरू भएका छन्। माध्यमिक तहसम्म निःशुल्क शिक्षाको व्यवस्था हुनु, थुप्रै विश्वविद्यालय खोलिनु चान्चुने कुरा होइन। उच्च शिक्षा अध्ययन गर्न खर्च बोकेर सहर बस्ने वातावरणको अन्त्य हुनु, अर्थात् गाउँ-गाउँमा क्याम्पस खोलिनु र उच्च शिक्षा सुलभ हुनु मेरो देशको शिक्षाका लागि गर्व गर्न लायक कुरा हो।
क्याम्पस र विद्यालयमा इन्टरनेट सेवा जोडिनु, सूचना र प्रविधिमा विद्यालयका विद्यार्थीको समेत पहुँच हुनुले मेरो देशको विद्यार्थीको ज्ञान प्राप्त गर्ने सूचनाको क्षितिज फराकिलो भएको छ। आज देशभरिका विद्यार्थीले सूचना प्रविधिलाई एउटा विषयका रूपमा पढ्न पाएका छन्। विद्यालय तहदेखि कम्प्युटर पाठ्यक्रम र तदनुरूप पाठ्यक्रमको व्यवस्था उनलाई मैले यो देशको विद्यालयीय शिक्षामा आएको युगिन फड्को मारेको छु। यसरी प्राचीनकालदेखि नै ज्ञानको खानी रहेको मेरो देशको शिक्षाका जगमा राज्यको आर्थिक, भौतिक, प्राविधिक लगानी र दक्ष जनशक्तिका खम्बा ठडिएका छन्। मेरो देशको शिक्षा समृद्धितर्फ यात्रा छ। मेरो देशको शिक्षा व्यावसायिक सिप र समालोचनात्मक चिन्तनले युक्त जनशक्ति तयार पार्न तल्लिन्छ। परापूर्व कालदेखि यस पवित्र भूमिमा रहेको ज्ञानलाई आधुनिक विज्ञानसँग आतेमालो गर्दै मेरो देशको शिक्षाले सुन्दर यात्रा गरेकै छ। नेपाली माटामा सुन फलाउन यसरी प्राचीनकालदेखि नै ज्ञानको खानी रहेको मेरो देशको शिक्षा आज आधुनिक वैज्ञानिक शिक्षा प्रदान गर्न आतुर छ। त्यसो त मेरो देशले आफूमा परापूर्व कालदेखि रहेको ज्ञानलाई आधुनिक विज्ञानसँग एकैसाथ सहयात्रा गरेकै छ। नेपाली माटामा सुन फलाउने गरी व्यावसायिक र आधुनिक कृषि शिक्षा दिन मेरो देशको शिक्षामा अझै लगानी र पहुँच विस्तारमा जोड दिनुपर्छ। मुलुकका उत्पादनलाई विश्व बजारमा पस्कने गरी हाम्रा विद्यार्थी उत्पादनलाई संसारमा चिनाउन सक्षम हुने परिस्थिति पैदा गर्नु जरुरी छ। सुदूर विगतदेखि भोजपत्र, धुलौटे पाटी, खरी, चक, डस्टर र मार्कर युगबाट गुज्रेको मेरो देशको शिक्षामा सूचना र प्रविधिको पहुँच पुग्दैछ। यसो भएमा मेरो देशको शिक्षाले आफ्नो मौलिकता सहितको युग सुहाउँदो वैज्ञानिक युगमा थप फड्को मार्नेछ। यसरी मेरो देशमा प्राचीन ज्ञान र आधुनिक विज्ञान सहितको शिक्षा र ज्ञानको नयाँ सगरमाथा खडा हुने